अहिले चाहिँ बिहानको 5:15 बजेको छ अनि त्यसपछि 2 हप्ताको काठमाडौँ बसेपछि अब म फेरि पनि गाउँमै गएर काम गर्ने भनेर यहाँबाट गाउँ जान लाग्यो। यो चाहिँ काठमाडौँको मेरो वर्किङ टेबल हो। अनि आज चाहिँ मैले मोटो भ्लग बनाउने सोचिरहेको छु। यहाँबाट रसुवासम्म गएको, रसुवाको अनि भाङ्गे झरना चाहिँ हामी घुम्न जाने पहिला घर जानुभन्दा अगाडि भन्ने कुरा चाहिँ भएको थियो हाम्रो हिजोतिर। अनि त्यसपछि उताबाट भाइहरूलाई पनि भेटेर जाम्ला उता भनेर भनेको थिएँ मैले चाहिँ। अनि त्यसपछि मेरो फर्स्ट मोटो भ्लग पनि हुनसक्छ यो। मैले मसँग एक्सन क्यामेराहरू गोप्रोहरू चाहिँ केही पनि छैन, तैपनि मोबाइललाई नै बाइकको ह्यान्डलमा होल्ड गरेर सुट गर्ने ट्राई गर्नु खोजेको छु। तर कतिको सक्सेसफुल हुन्छ हेर्नु बाँकी छ। त्यो मोबाइल होल्ड गर्ने त्यो बाइकको स्ट्यान्डले अब कतिको होल्ड गर्छ, अफरोडहरूमा कतिको मोबाइल स्टेबल हुन्छ, भिडियो क्वालिटी कस्तो आउँछ त्यो त हेर्नु नै बाँकी छ। मैले पहिला युज गरेको थिएन, आज फर्स्ट टाइम हो। अलिकति डर पनि लागेको छ मोटो भ्लग बनाउनु खोजिरहेको छु कस्तो हुन्छ भनेर। तर आइएम प्रिटी एक्साइटेड। अनि 2 हप्तापछि घर पनि जाँदैछु। यहाँ कोठाको चाडा भित्ताभन्दा केही पनि थिएन। हाम्रो स्पेशल ट्रिप त्यहाँ हुने भाङ्गे झरना। अनि हाम्रो पार्टनरहरू चाहिँ अगाडि 4 जना अनि म। हेलो भनिदेऊ त कसिस रमाइलो छ। हामी चाहिँ अब फुलबाट पारी जान लागेको। किन जान लागेको भन्ने कुरा चाहिँ त्यहीँ गएपछि देखाउँछु। द सरप्राइज। झलुङ्गे पुल अनि यो तलपट्टिको चाहिँ ट्विन हो। ट्विनलाई झलुङ्गे पुलले विस्थापित गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ पुरा भएको छ। पारी जान लाग्यो। हाम्रो साथीहरू झलुङ्गे पुलको रमाइलो लिँदैछ यहाँ। 360 डिग्री भ्यू खोला। हाम्रो मेन आकर्षणको केन्द्र चाहिँ अहिले देखेको छैन, त्यसलाई चाहिँ म पारी पुगेर देखाउँछु भनेर। यो चाहिँ खोलाहरू, झलुङ्गे पुल। यता पारिपट्टि देखिएको यो जङ्गल चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्छ। तर यतापट्टि खोलाभन्दा पारिपट्टि चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज होइन। पाहुनाको स्वागतको लागि हाम्रो एउटा मित्र हुनुहुँदो रहेछ। सरप्राइज चाहिँ के छ भने त्यो त्रिशुली खोला अनि बिस्तारै माथि जाँदा here comes the one and only भाङ्गे झरना।
तर थाहा छैन मलाई यो मान्छेहरूले किन यसलाई मैलुङ झरना पनि भन्दो रहेछ। मैलुङ त यहाँबाट धेरै पर छ। यो खासमा ठ्याक्कै यो खोला झर्नुभन्दा माथिसम्म चाहिँ मान्छेहरूले यसलाई भाङ्गे खोला भनेर भन्छ। तर झरिसकेपछि मान्छेले अब किन मैलुङ खोला भन्दै मैलुङ झरना भन्दै थाहा छैन। मैलुङ खोला भन्ने त पर अर्कै खोला छ। यसलाई मैलुङ झरना नामाकरण गर्नुमा चाहिँ मेरो आपत्ति छ। यो चाहिँ भाङ्गे झरना हुनुपर्छ। यस्तो झरनाको श्रृङ्खलाहरू चाहिँ यो भित्ताबाट झर्ने धेरैवटा छ, सानो सानो छ। अनि यो सँगसँगै यतापट्टि अर्को यो चाहिँ परिली खोला पनि भन्छ क्या यसलाई चाहिँ। अनि हाम्रो गाउँहरू चाहिँ यो गाउँ यो झरना झरेको ठाउँभन्दा माथि अलिकसम्म ठाउँ छ, त्यहाँनिर चाहिँ हाम्रो गाउँ पर्छ। अब चाहिँ फर्किनु लाग्छ हाम्रो झरना दामी छ। यता पनि यता पनि छ। यहाँ तल त्रिशुली खोला। हामी लाइन लाएर कति अहिले चाहिँ हाम्रो पाटनहरू त्यो झरना कस्तो लाग्यो? राम्रो लाग्यो। हामी चाहिँ अब त्यो पारी गएर यता एउटा झरना बाटोमा रोडमै छ। हामीलाई त रमाइलो छ, तर यो ठाउँको वास्तविक दुःख चाहिँ यो हो कि घाँस काटेर भैँसीलाई हालेर ल कसरी पाल्नु त अब चाहिँ हामी
त्यही झर्ना तर डिफ्रेन्ट एङ्गलबाट हेर्नको लागि जानु लगाएको। अहिले चाहिँ उयो तल त्यसको फेदबाट हेरेको थियो, अब त्यसको माथि टपबाट हेर्छौँ। डिफ्रेन्ट भ्यू राम्रो देखिन्छ माथिबाट पनि। एकछिनपछि यो चाहिँ त्यहाँसम्म जाने बाटो हो। यस्तो छ बाटो चाहिँ। चाहिँ नयाँ डिरेक्सनबाट त्यो तलको झर्ना हेर्दै जान बिस्तारै आयो आयो आयो। यो चाहिँ एनदर डिफ्रेन्ट एङ्गल बिस्तारै बिस्तारै देखिँदैछ। ए हामी यहीँ माथिको मान्छेलाई त हेर्न मन लाग्छ नि, अर्को ठाउँको मान्छेलाई के कस्तो पो हुन्छ भने। बिस्तारी यो चाहिँ एकदम सुन्दरी बेहुलीले घुम्टो उगारे जस्तरी बिस्तारी बिस्तारी एक्सपोज हुँदैछ यो चाहिँ। हजुर तलबाट भन्दा यहाँबाट राम्रो देखिया छ है बरु। बिस्तारै ग्रिनरीको बिचमा यस्तो छाङ्गो झरिरहेको। ओहो स्वर्ग कहाँ खोज्न जानु छ र। मृत्यु अगावै स्वर्ग हेर्ने भए यहाँ आउँदा हुन्छ। यो चाहिँ कहाँ छ भने उत्तरगया गाउँपालिकाको वडा नम्बर 2 मा सिमले भन्ने ठाउँमा चाहिँ हेर्न सकिन्छ। अझै हामी त्यसको नजिक नजिक अनि त्यसपछि डाँडाको टुप्पामा टुप्पामा पुग्दैछौँ। त्यसैले झन् धेरै एक्सपोज हुँदैछ झर्ना चाहिँ। बिस्तारै बिस्तारै सबै देखिन्छ। ओहो अहिले देखियो। अनि यहाँ तलपट्टि चाहिँ एउटा यस्तो डाँडाको टुप्पामा ढुङ्गा छ। यो ढुङ्गा चाहिँ कता हो, मार्बल डाँडा जस्तै जस्तै झन्डै झन्डै सिम्रो टाइपको। अनि यहाँनिर ढुङ्गा, यहाँ अर्को हामीलाई वेलकम गर्न बसिरहनु भएको छ। बिस्तारै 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 बिस्तारै। अनि यो कम्स द डाउनफल। आम्मामा यो क्यामेराबाट त्यति डरलाग्दो देखाएको छैन, तर रियल लाइफमा चाहिँ यो साह्रै डरलाग्दो छ। अघि हामी गएको चाहिँ झोलुङ्गे पुल चाहिँ ऊ तलको झोलुङ्गे पुल, त्यहाँ देखिरहेको झोलुङ्गे पुलबाट चाहिँ हामीले भिडियो खिचेको थियौँ। त्यहाँबाट यही मनमोहक दृश्य चाहिँ हामी कहिले यता हाम्रो केटाहरू। हाई गाइज, कस्तो हुँदैछ? रमाइलो छ? यहाँबाट त केही चिज खस्यो भने भेटौला भन्नु पर्दैन रहेछ। त्यो तलको पुलहरू घरहरू कति सानो देखिया छ, त्यो अनुसार हामीले अब यहाँबाट अन्दाज गर्न सक्छौँ यो कतिको हाइट छ भनेर। अनि त्यहाँ चाहिँ हाम्रो यो झर्ना झरिरहेको त्यहाँनिर झर्ना झरिरहेको वाइड एङ्गल कति दामी छ। एक्कासी त्यहाँ टुप्पाबाट निस्किए जस्तो देखिन्छ। आकाश पनि आज खुलेको जस्तो निलो निलो भइरहेछ, एकदम ब्युटिफुल छ। I am the king.
कहाँनिर आयो मङ्गल अहिले नाम हामी चाहिँ फर्केको अघि मनोरम दृश्यलाई क्यामेरामा अनि त्यसपछि आँखामा कैद गरेर